ओके नमस्ते फेरि पनि वेलकम ब्याक भन्न चाहन्छु मेरो च्यानलमा यहाँहरूलाई. आज भने बुसानको एउटा पार्क आइपुगेको छु जहाँ सुन्दर दृश्य तपाईँको सामने प्रस्तुत गर्ने प्रयास गर्नेछु र विभिन्न खालका फुल र यहाँको पार्किङ स्थलहरू हामी भिजिट गर्नेछौँ. लेट्स स्टार्ट. थ्याङ्क यू. यो बाटोमा सजाइएको फुल र मुनि भने ज्यादै ब्युटिफुल माछा रहेको छ. पुरै कलरफुल माछा.
रात जाली होला बुसानको सिटिजन पार्कमा आइपुगेर केही समयको घुमघामपछि अब ब्याक टु होम. तपाईँले हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्दै नमस्ते, बाय बाय, सी यु अगेन.